नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सन्दर्भहरूलाई जोड्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि यति बेला मुलुकको सर्वोच्च न्यायालयको व्यथितिको सन्दर्भहरू बाहिर आइरहेको छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कुरा सो सर्वोच्च अदालतका न्यायाधीशहरू सहपाठीहरूले गरिरहेका मात्रै छैनन्, पूर्व प्रधान न्यायाधीशहरू त्यसै गरी अन्य सामाजिक तह तबकाबाट समेत आवाज उठिरहेको छ। सर्वोच्च न्यायिक निकायमा देखिएको यो खालको विकृति भनौँ अथवा चाहिँ अन्योलता भनौँ, यसको अन्त्य छिटै हुन सकोस्। राजनीतिक दलहरूले पनि के कसरी निकाल्नुपर्ने, निकाल्ने, अगाडि बढ्ने हुने र अब चाहिँ न्यायप्रतिको भरोसा आम नागरिकले गर्ने वातावरण बन्न सकोस्, हामी यो विषयमा यति भनौँ। र राजनीतिक दलहरू यति बेला आफ्नो सङ्गठन मजबुत पार्न लागिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले यति बेला आफ्नो वडा तहको अधिवेशन सकेर स्थानीय तहको अधिवेशन सकेको छ र अधिकांश ठाउँमा आफ्नो अधिवेशन सम्पन्न भएको उसले जनाएको छ भनेदेखि अब जिल्ला तहको अधिवेशनको दौरानमा प्रतिनिधि चयनको सन्दर्भलाई अगाडि बढाइरहेको छ। कङ्ग्रेसको पनि मङ्सिरमा अधिवेशन गर्ने सन्दर्भ छ। जे होस्, राजनीतिक दलहरू आफ्नो शक्ति सञ्चय गर्नेतर्फ लागिरहेका छन्। आज हामी विशेष गरी एउटा साहित्यसँग हामी जोड्ने प्रयास गर्दैछौँ। त्यसै गरी अपाङ्गताको सन्दर्भ, जनप्रशासनको सन्दर्भलाई जोड्ने प्रयास गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ साउथ जर्जिया स्टेट कलेजका सहप्राध्यापक डाक्टर तुलसी आचार्य। स्वागत छ। नमस्ते। नमस्ते गोविन्द सर। नमस्ते सर। अब यो साहित्यतर्फ यहाँ चाहिँ लाग्नु भएको छ, पछिल्लो मोचन कृति प्रकाशन गर्नुभएको छ होइन? यहाँको विषय चाहिँ जनप्रशासन तथा नीति विज्ञ हुनुहुन्छ, भाषाको प्राध्यापन पनि गर्नुहुन्छ होइन? यो भाषा कृति होइन, अनि त्यसपछि तपाईँको अध्ययनको विषयको मेल कस्तो छ? मैले यहीँबाट सुरु गरेँ। एकदम ठिक छ, राम्रो प्रश्न। अब सुन्दाखेरि अलिकति कसरी त्यसमा कनेक्सन होला, कसरी त्यो मेल्ला जस्तो चाहिँ लाग्छ। तर खास चाहिँ म ओरिजिनल्ली चाहिँ साहित्यकै विद्यार्थी हुँ। मैले चाहिँ अङ्ग्रेजी साहित्यमा मास्टर डिग्री सकिसके पछाडि म फर्दर स्टडिजको लागि चाहिँ अमेरिका गएँ। त्यहाँ गइसके पछाडि मैले पढेको भनेको प्रोफेसनल राइटिङ थियो। त्यस पछाडि मैले जेन्डर स्टडिजमा पनि मास्टर डिग्री गरेँ र मैले क्रिएटिभ राइटिङमा पनि मास्टर डिग्री गरेँ। तर पछि मैले चाहिँ महिलासँगको विषय पनि भएकोले, महिलाको पनि वुमेन स्टडिजमा पनि मास्टर डिग्री गरेको र यता साहित्यसँग पनि मेरो रुचि भएकोले लेखनमा पहिलेदेखि इन्ट्रेस्टेड थिएँ। भएकोले गर्दाखेरि चाहिँ म पढेकै युनिभर्सिटीमा चाहिँ पिएचडी भर्खरै आएको थियो। अनि सबैको राय लिँदाखेरि चाहिँ यो राम्रो हुन्छ, नीतिको विषयहरू भनेको लिटरेचरसँग पनि कनेक्ट गरेर हेर्न सकिन्छ भन्ने खालको त्यस्तै छलफल हुँदाखेरि ल पढौँ त भन्दा त्यही अनुसार नै विद्यावारिधि त्यसमा गरियो। तर खास चाहिँ मैले विद्यावारिधि जनप्रशासन र नीतिमा गरे पनि जुन मेरो विद्यावारिधिको जुन डिजर्टेसन जुन थेसिस थियो त्यसमा चाहिँ मैले अपाङ्गता भएका महिलाहरूको साहित्य, उनीहरूको ले लेखेका उपन्यास चाहिँ बायोग्राफी, अटोबायोग्राफीहरू होइन, उनीहरूको जीवन कथाहरू लाई नै हेरेर, ती विषयहरूलाई हेरेर यसले नेपालमा बनेको पोलिसी नीति बिचको कस्तो तादम्य छ, अथवा त्यो साहित्यले पनि नीतिलाई सम्बोधन गर्न सक्छ सक्दैन, कस्तो खालको नीति बनिनुपर्छ, कस्तो खालको भोइसेसहरू त्यो पोलिसी मेकिङमा आउनुपर्छ भन्ने कुरालाई चाहिँ हेर्न सकिँदो रहेछ। त्यो भएकोले गर्दाखेरि त्यो तरिकाको कनेक्सन चाहिँ त्यहाँ छ। मैले त्यस पछाडि पछि गएर त्यसैलाई नै मैले सेक्स, जेन्डर एन्ड डिसेबिलिटी इन नेपाल भन्ने एउटा पुस्तक राउटलेजले लन्डनबाट प्रकाशित पनि गरियो। त्यो चाहिँ इङ्ग्लिसमा छ। त्यो एउटा गैर आख्यान पुस्तक, त्यो चाहिँ अनुसन्धानको क्रममै चाहिँ मैले गरेको पुस्तक हो। तर मेरो चाहिँ बेस चाहिँ लेखन साहित्यतिरै भएकोले गर्दाखेरि पनि अब अहिलेको मेरो अध्यापन पनि लेखनमै छ। म प्रोफेसनल राइटिङ, त्यसमा क्रिएटिभ राइटिङका कोर्सहरू पनि पढाउँछु र साहित्य पढ्दाखेरि साहित्यले सम्बोधन गर्न सक्ने नीतिका विषयहरू के हुन सक्छन् भन्ने बारेमा पनि मेरो अनुसन्धान, महिला लैङ्गिकताको बारेमा पनि मेरो अनुसन्धान चाहिँ रहि नै रहन्छ। र त्यही क्रममा अहिले पछिल्लो मेरो उपन्यास मोचन चाहिँ यो चाहिँ फेरि उपन्यास हो, भर्खर प्रकाशित भएको छ र अहिले बजारमा आइपुगेको। ठिक छ, हामी मोचन होइन, सङ्कट भयो भने त्यसको मोचन गर्ने भन्ने सन्दर्भबाट आउँला होइन, त्यो कृतिले के भन्छ भन्ने सन्दर्भ। जनप्रशासन
तथा नीतिको विज्ञताले हासिल गरिरहँदाखेरि त्यसमा पनि अझ अपाङ्गता भएका महिलाहरूको कृतिको सन्दर्भ, उनीहरूको होइन त्यसप्रतिको लगावको सन्दर्भ, त्यो जीवन र भोगाइ होइन त्यसलाई उतार्ने कुरा कृति होइन त्यहाँनिर जोडिन्छ। साँच्चै अवस्था कस्तो छ, त्यो अवस्थाको बिचबाट नेपालका अपाङ्गता भएका महिलाहरू कसरी फुलिरहेका छन् अथवा प्रस्फुटित भइरहेछन्, उनीहरूले आफ्नो भोगाइलाई अगाडि सारेका छन् अथवा अरू मार्फत जुन खालको हाम्रो हेर्ने दृष्टिकोण छ नि अपाङ्गता भएका महिलाहरूप्रति अथवा सिङ्गो अपाङ्गता भएका मानिसहरूलाई हेर्ने एउटा प्रवृत्ति छ, त्यसलाई उनीहरूले कसरी लिइरहेका रहेछन्, स्वाभाविक लिएका रहेछन् अथवा त्यो समाजमा अलिकति भन्छ नि हामी अलिक धर्मशास्त्र मान्ने खालका मान्छेहरूले त्यो विभिन्न लालसनाहरू लगाइदिएका स्थितिहरू पनि छन् होइन, पूर्वजन्म आदि इत्यादि भन्दै होइन, त्यस्तो खालको रहेछ कि यहाँले चाहिँ पाउनुभयो के? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। अब अपाङ्गता भएका मान्छेहरू त्यसमा पनि महिलाहरू र नेपालको सन्दर्भमा बुझ्नुपर्दा चाहिँ यो एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको नै पाइन्छ, भेटिन्छ। हामी जुन तरिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्छौँ अथवा बुझ्छौँ त्योभन्दा नितान्त रूपमा फरक दृष्टिकोण हामी पाउँछौँ जब हामी अपाङ्गता भएका मान्छेहरूले नै बाँचेको जीवनलाई पढ्न थाल्छौँ, बुझ्न थाल्छौँ। र त्यो स्पष्ट छ कि अब म आफैले पनि विद्यावारिधि गर्ने क्रममा एक प्रकारको अनुभवको लागि अपाङ्गता भएका व्यक्तिहरूलाई नै हेरचाह गर्ने एक किसिमको संस्थाहरू हुन्थ्यो। त्यो संस्थामा म आफू म्यानेजर भएर पनि 1 वर्ष जति काम गर्दाखेरि त्यहाँको अपाङ्गता भएका व्यक्तिहरूलाई गर्ने एउटा जिम्मेवारी जुन चाहिँ त्यहाँको सरकारले आफ्नो महसुस गर्थ्यो, त्यहाँको त्यो एउटा अनुभव पनि मैले लिन पाएँ। र त्यही सिलसिलामा अब नेपाल त आफैमा पनि एउटा पितृसत्तात्मक चाहिँ एउटा देश, त्यो पितृसत्तात्मक सत्ताले जुन तरिकाले सोच्छ नेपाली समाजलाई, त्यसमा साधारणतया महिला र पुरुष बीचमा एउटा एक प्रकारको लैङ्गिक विभेद पनि छ। र त्यसै पनि सतहमा हेर्ने हो भने त्यो पुरुष महिलाहरू चाहिँ पछाडि पर्ने विविध आयाम, विविध कारणहरू पनि छन्। अब त्यसमा पनि अपाङ्गता भएका अझ महिलाहरू भनेको चाहिँ अलरेडी तपाईँको भनौँ न डबल उनीहरू चाहिँ अलिकति सप्रेस हुने अझ बढी पीडामा हुन्छन्। र त्यो पनि अझ अपाङ्गता महिला, त्यसमा पनि अपाङ्गता भएका महिला र अपाङ्गता भएका महिलामा पनि ती गरिब अपाङ्गता भएका महिलामा पनि तपाईँको चाहिँ कथित दलित वर्ग अथवा कथित तल्लो जात पऱ्यो भने झन् उनीहरूको अवस्था एकदम दर्दनाक हुन्छ। अब मैले पनि त्यही भेट्टाएँ, अपाङ्गता भएका महिलाहरूको जीवन भोगाई, उनीहरूले लेखेको कृतिहरू, उनीहरूको आफ्नो जीवनका कथाहरू, अटोबायोग्राफीहरू पढ्दाखेरि हामीले जुन तरिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई बुझ्थ्यौँ, नितान्त रूपमा त्यो हाम्रो बुझाइ भनेको र दृष्टिकोण भनेको एकदमै फरक रहेछ भन्ने कुराको चाहिँ महसुस हुन्छ नै। अब उनीहरूले जस्तो हामी भन्छौँ नि अपाङ्गता भएका महिलाहरू भनेको जस्तो अघि तपाईँले पनि भन्नुभयो धर्मको नाममा होस् या चाहिँ एउटा सांस्कृतिक रूपले चाहिँ उनीहरूलाई हेर्ने कुरा होस्, हो यसले त पुनर्जन्ममा के पाप गरेको रहेछ र अहिले त्यो प्रतिफल भोगो होइन, यस्ता कुराहरू। अब यो ले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई हामी त्यो नजरले हेर्छौँ। तर अपाङ्गता भएका मान्छेहरू आफैमा पनि कति सबल रहेछन्, उनीहरू मानसिक रूपमा कति चाहिँ बलिया रहेछन्, उनीहरू मानसिक रूपमा कति सृजनशील रहेछन्, जुन चाहिँ कथित सपाङ्गहरू छैनन् होइन भन्ने कुरा चाहिँ उनीहरूको कृतिबाट पनि पाइन्छ। जस्तो उनीहरूमा चाहिँ भनौँ न विभिन्न खास गरी चाहिँ मेरो अध्ययनको फोकस भनेको चाहिँ अपाङ्गता भएका महिलामा पनि उनीहरूमा यौवन चाहना हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ त्यो खालको छलफल मैले बढी गरेको छु। किन भन्दाखेरि अब यो विषयमा मान्छेहरू कुरा गर्न धेरै नै लजाउँछन्, धेरै डराउँछन्, हिचकिचाउँछन् अथवा यो चाहिँ हाँस्छन् होइन त्यो प्रसङ्ग ल्यायो भने। तर चाहिँ अब अपाङ्गता भएका व्यक्तिमा एक प्रकारको जुन यौवन चाहना अथवा मनोवैज्ञानिक चाहनाहरू कम्प्लिटली रूपमा चाहिँ एब्सेन्स हुन्छ, त्यसमा चाहिँ त्यसको कुनै उपस्थिति अनुपस्थिति रहन्छ भनेर बुझ्छौँ। तर हामीले उनीहरूका कृतिहरू पढ्यौँ भने उनीहरूले कति मिठो, कति मजाले आफ्ना चाहनाहरू, आफ्ना भावनाहरूको कुराहरू उनीहरूले त्यहाँनिर गरेका छन्। आफूले आफूलाई कति सुन्दर देखेको, अझ हामीले चाहिँ भनौँ न झमक घिमिरेले आफूले आफूलाई ऐनामा हेर्दाखेरि म त ठुली हुँदै गएछु, हुर्किँदै गएछु होइन, मेरा शरीरका अङ्गहरू बढ्दै जान थालेछन्, हेर मैले आफूले आफूलाई हेर्दा म कति राम्री सुन्दरी देख्न थालेँ, कति ब्युटिफुल देख्न थालेँ। त्यो कुराले के इङ्कित गर्छ भने अपाङ्गता भएका व्यक्तिमा सुन्दरताको डेफिनेसन कति बलियो रहेछ होइन, अपाङ्गता भएका व्यक्तिहरूमा आफ्नो त्यो मनोवैज्ञानिक चाहना, यौवन चाहना कति सक्रिय रहेछ। त्यो मन भने चाहिँ सवालन्द के अरे
भएका मानिसहरू हजुर र अपाङ्गता भएका मानिसहरू एउटै हो, एउटै हो। तर चाहिँ एउटा समाजको दृष्टिकोणले चाहिँ त्यो बुझिरहेको हुँदैन र नीति पोलिसी मेकिङमा पनि चाहिँ के देखियो भने जुन पोलिसी अपाङ्गता भएका व्यक्तिहरूमा बनाइएका नीतिहरू छन् ती नीतिहरूमा चाहिँ ती व्यक्तिहरूको आफ्नो जीवन कथा उनीहरूले बाँचेको जीवन चाहिँ रिप्रेजेन्ट गर्ने खालको भनौँ न चाहिँ उपस्थिति त्यहाँ नरहेको हो कि भन्ने खालको चाहिँ एक प्रकारको ग्याप पनि त्यहाँनिर देखियो। त्यसरी उनीहरूको कृतिहरू हेर्दाखेरि भनेपछि तपाईँले जुन उठाउनु भएको प्रश्न एकदमै स्वस्फूर्त हो नै, त्यो खालको चाहिँ विभेद अझै पनि छ र अपाङ्गता भएका व्यक्तिहरूले बाँचेको जीवन अझै पनि कष्टदायी छ। यहाँ चाहिँ तपाईँको भौतिक पूर्वाधारको कुरा मात्र रहेन, अब आएर मानसिक मनोवैज्ञानिक पक्षहरूलाई पनि एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने चाहिँ त्यति नै महत्त्वपूर्ण चाहिँ छ। उनीहरू त्यो हामी सवालङ्ग भएका मान्छेहरूले कृति लेखन साहित्यप्रतिको रुचि होइन, आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्ने त्यो लेखनका माध्यमबाट त्यही पनि होइन, त्यो लिपिबद्ध गर्ने कुरा एउटा चुनौतीपूर्ण छ होइन। अपाङ्गता भएकाहरूमा झन् महा चुनौती छ नि त होइन। उहाँहरूको पहुँचका सन्दर्भका कुराहरू छन् होइन, शारीरिक रूपमा पनि हामी कति अशक्तताका कुराहरू होलान् होइन, कति % आउन सकिरह होला उहाँहरूको भावनाको पीडाको उकल्ने सन्दर्भको कुरा गर्ने हो भनेदेखि त्यो त पक्कै पनि छैन नै भन्छु। किन भन्दा हामी हेर्न सक्छौँ कति उर्वर छन्, कति सृजनशील छन्। अब तपाईँले यहाँ हेर्नुभयो भने होइन, दृष्टिविहीनहरूका विचारहरू सुन्नुभयो भनेदेखि कति शक्तिशाली छन् होइन। अथवा चाहिँ आफ्नो खुट्टाले नै कलम समाएर लेख्ने झमक घिमिरेका आफ्ना विचारहरू सुन्नु भने कति शक्तिशाली छन्। झमक घिमिरे एउटा यस्तो पात्र हुन् जसले एक प्रकारको अवसर पाइन् अथवा मिडिया अप्रोच पाइन्, धेरैले थाहा पाए। त्यो हुनाले उनलाई अहिले आएर अवसर मिल्यो र उनले आफ्ना भावना प्रस्तुत गर्न सकिन्। तर चाहिँ त्यस्तै खालको अवसर पाउन पाएदेखि त्यस्ता भावनाहरू, उनीहरूको क्रिएटिभिटी, सृजनशीलता बाहिर आउन पर्खेर बसेका कति चाहिँ कनाकुन्दरामा चाहिँ बसेका अवस्थामा होलान् होइन अपाङ्गता भएका व्यक्तिहरू। त्यस्ता व्यक्तिहरूको आवाजहरू बाहिर आउनुपर्छ। त्यस्ता कुराहरूलाई पनि सीमान्तकृत वर्गको साहित्यलाई माथि उठाउने खालका कामहरू पनि गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन त हाम्रो नीति निर्माताहरूले त्यो ठाउँमा पुगेर सोच्ने, बुझ्ने होइन र अवसरको खाँचो छ है त्यहाँनिर, त्यहाँ सृजनाको मूल छ, त्यसलाई उजागर गर्नुपर्छ, फुटाउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने कहीँ कतै दृष्टिकोण राखेको पाउनुहुन्छ अथवा यस्तै हो चलिरहेछ के गर्ने भन्ने हो? एकदमै त्यो त हामीले प्रश्न देखेका छौँ। अब यही जति पनि अब अहिले अनुसन्धान गरिरहेका विषयवस्तुहरू बाहिर आएका छन्, यिनै बाहिर आएका विषयवस्तु, अनुसन्धान गरेका विषयवस्तुलाई पनि एकदम गम्भीरतापूर्वक लिइदिने हो र त्यसलाई पोलिसी मेकिङमा त्यसको स्टडी गरिदिने, अध्ययन गरिदिने हो भने स्वस्फूर्त रूपमा त्यस्ता व्यक्तिहरूको रिप्रेजेन्टेसन हुन्छ नै होइन। जस्तो अहिले तपाईँले हेर्नुहोस्, सीमान्तकृत व्यक्तिका आवाजहरूलाई रिप्रेजेन्ट गरेर धेरै साहित्यहरू लेखिएका पनि छ होइन। जस्तो हाम्रो एउटा सृजनशील अराजकताको कुरा गर्दै हाम्रो राजन मुकारङजी जसले चाहिँ दमिनी भेरी लेख्दाखेरि एउटा मदन पुरस्कार पनि पाउनु भएको थियो, लगायत भनौँ न पछिल्लो समयमा आएका साहित्य कृतिहरूमा चाहिँ यस्ता आवाज बिनावाजहरू, महिला, दलित होइन, कथित तल्लो जात अथवा अपाङ्गता भएका व्यक्तिहरूका आवाजहरूलाई बाहिर ल्याइरहेका छन् ती साहित्यहरू। तिनै साहित्यहरूको अध्ययनले पनि पोलिसी मेकिङ, यदि नीति निर्माणमा गएका मान्छेहरूले त्यस्ता खालका साहित्यको अध्ययन गर्ने हो भने पनि र त्यसलाई एकदमै महसुस गरिदिने हो, त्यसलाई अङ्गीकार गर्ने हो भने पनि अब बन्ने नीतिहरूमा धेरै ठुलो परिवर्तन आउन सक्छ। तर हजुरले भने जस्तो भयो कि हाम्रो प्रणाली सिस्टम यस्तो खालको भइदियो जहाँ चाहिँ यो यसरी नै चल्छ भन्ने खालको तरिकाको अथवा त्यसको अध्ययनको कमी अथवा अनुसन्धानको कमी अथवा गरिएका अनुसन्धानहरूलाई गहिरेर हेर्ने खालको चाहिँ अभ्यासको कमी, यी यावत कारणले चोट लागेकाहरूलाई पीडाको गहिराई थाहा हुन्छ भन्छन् होइन। वास्तविक पीडा के हो भन्ने कुरा जसलाई चोट लाग्छ उसैले भोग्ने, बुझ्ने हो होइन। जो अपाङ्गता भएर आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ होइन, उहाँहरूलाई थाहा छ त्यो अपाङ्गता हुनुको पीडा कस्तो छ भनेर। र पनि सबलाङ्गले भन्दा कतिपय सन्दर्भमा राम्रो काम पनि गरिरहनु भएको छ होइन। उदाहरणीय प्रस्तुतिहरू भइरहेका छन्, हामी देख्न सक्छौँ। उहाँहरूको बारेमा हामी सवालङ्ग भएका मानिसहरूले लेखिदिएको कुरा कतै लादे जस्तो भइरहेछ कि साँच्चै उहाँहरूको त्यो गहिराईबाटै आउन सकेको छ भन्ने एउटा दृष्टिकोणबाट हेरौँ न। अब तपाईँले अध्ययन गर्दाखेरि पाएको के हो? अब अपाङ्गता भएका व्यक्तिहरूले लेखेका विषयवस्तुहरूको अध्ययन गर्ने हो भनेदेखि चाहिँ
हामीले अझै पनि उनीहरूको विषयवस्तु अथवा उनीहरूको जीवन दृष्टिकोण, उनीहरूले बाँचेको जीवनलाई अझै पनि हामीले बुझ्न सकिरहेको अवस्था छैन है। उनीहरू अझै पनि उनीहरू के चाहन्छन्, उनीहरूले उनको जीवन उनीहरूले समाजलाई हेर्ने दृष्टिकोण, समाजले उनीहरूलाई हेर्ने दृष्टिकोणभन्दा कति फरक छ भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा पाउन सक्छौँ। त्यो कुरालाई चाहिँ अझै पनि भनौँ न राष्ट्रले अथवा पोलिसी मेकिङमा पनि त्यो कुराहरू एड्रेस अझै पनि हुन सकेको चाहिँ छैन। तर चाहिँ केही हदसम्म चाहिँ पहिलाको तुलनामा केही कुराहरू चाहिँ सम्बोधन भएका छन्, जस्तो इन्फ्रास्ट्रक्चरको कुरामा भयो होइन, चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई दिने सोसल सेक्युरिटीका कुराहरूमा भयो। तर यी भनेका चाहिँ बाहिरी आवरण जस्तो मात्र देखिने भए, तर चाहिँ भित्रसम्म पुगेर उनीहरूको जीवनलाई बुझ्ने अथवा उनीहरूको जीवनलाई एड्रेस गर्न, सम्बोधन गर्न सक्ने खालको काम चाहिँ अझै पनि राज्यबाट अथवा नीति निर्माताहरूबाट त नीति पोलिसी मेकिङमा त्यो अझै पनि आउन सके जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ भएको देख्छु म। अब त्यो बाहिर ल्याउने कुरा तपाईँ आफैले पनि हजुर लेखनको माध्यमबाट धेरै कुरा बाहिर ल्याउने प्रयास जमर्को गरिरहनु भएको छ। मोचनले कस्ता खालका कुराहरूको मोचन गरिरहेछ? अब मोचन चाहिँ एक किसिमले अब यसको अर्थ भनेको मुक्ति हो होइन, आफ्नो खुसीको एउटा पाटो। सबभन्दा ठुलो कुरो भनेको जीवनको खुसी हो होइन। र यत्रो खुसीको लागि तपाईँले केही कुराहरू त्याग्नुपर्छ भने त्यसले नराम्रो गर्दैन। त्यो नै गुणात्मक जीवनको सबभन्दा ठुलो कुरा हो भन्ने कुराकोलाई इङ्कित गर्छ। मोचन चाहिँ अलिकति थोरै फरक छ। यो चाहिँ हुन त यो लैङ्गिकतासँग नै जोडिएको विषय हो। म चाहिँ अब लैङ्गिकताको विषयमा पनि स्नातकोत्तर गर्दाखेरि अपाङ्गतासँग त्यति धेरै फोकस छैन। तर चाहिँ त्यो पनि हो, यदि सम्बन्धको पाटो सबल रहन सकेन भने मान्छे अथवा त्यो व्यक्ति अथवा त्यो सम्बन्धमा जोडिएका पात्रहरू कति भनौँ न एक प्रकारको अपाङ्गता भन्दा अलिक डेफिनेसन बुझ्न सकिन्छ, त्यो हुन सक्ने सम्भावना रहन्छ भन्ने खालको कुरालाई इङ्कित गर्छ। अब यो चाहिँ खास गरी भनेको चाहिँ हाम्रो पितृसत्तात्मक सोचले गाँजिएको समाजमा चाहिँ महिलाहरूमा कति लैङ्गिक विभेद छ, महिलाहरू कति हेपिएका छन् पुरुषहरूबाट होइन, श्रीमानहरूबाट कति पीडित छन् भन्ने एउटा पाटो छ, त्यसरी हामी बुझेका छौँ। तर यो मोचनले चाहिँ अलिक फरक पाटो कि पुरुष मनोविज्ञानलाई अलिकति बढी प्रशय दिएको छ। किन त बढी साहित्यहरू अहिले जति पनि हामी देख्छौँ प्राय धेरै नारीको मनोविज्ञानबाट लेखिएको पनि छ, अथवा नारीलाई एक किसिमले चाहिँ भनौँ न कोमलताको रूपमा पनि प्रस्तुत गरिएको छ। तर चाहिँ खास गरी यो मोचनमा चाहिँ पुरुषबाट यो पितृसत्तात्मक सत्ताभित्रको यो हावी भएको यो समाजभित्र पनि कसरी महिलाबाट पुरुष पनि पीडित हुन सक्छ होइन। सम्बन्धमा जोडिएका पात्रहरूले सम्बन्धलाई राम्ररी बुझ्न सकेनन् भने र उनीहरू बिचका फरक के हुन् भन्दा पनि उनीहरू बिचमा के कुराहरू बढी कमन छन् भन्ने कुरालाई चाहिँ गहिरेर त्यो कुराहरू खोज्न सकेन भनेदेखि त्यो कसरी बिग्रिएर जान्छ र यदि त्यो सम्बन्ध बिग्रियो भनेदेखि त्यसले ल्याउन सक्ने डरलाग्दो भयानक दुखान्त के हो र त्यसको निकास के हो र त्यसलाई कसरी बुझ्ने भन्ने विषयसँगै सम्बन्धित केही सेरोफेरोमा छ मोचन चाहिँ। कसरी भयो यसको उठान चाहिँ? एकदमै अब यो मैले आजको अन्नपूर्ण प्रश्नमा पनि त्यहाँ लेखेको छु कि यसको रचना गर्व कसरी रह्यो भन्ने कुरा। एउटा म आफै विवाहित पुरुष होइन, किन भन्दा हिजो बिहा गर्नुभन्दा अगाडिको जीवन र बिहा गरिसके पछाडिको जीवनमा एउटा ठुलो अन्तर, एउटा ठुलो ग्याप हुन्छ नि। त्यहाँ फ्यामिलीलाई दिने समय, श्रीमतीलाई दिने समय, एउटा फरक पृष्ठभूमिबाट आएका पात्रहरू हुन्थे श्रीमान श्रीमती भनेको। उनीहरूले भएको जीवन, उनीहरूको बुझाइ, उनीहरूको सोचाइ, उनीहरूको जीवनलाई हेर्ने दृष्टिकोण, यो फरक फरक दृष्टिकोणलाई मिलाएर अगाडि लिएर जानुपर्ने समय हिजोको जस्तो छैन। अब समय अहिले फरक छ, यो समयले धेरै कुरा सिकाएको छ हरेक व्यक्तिलाई र त्यो कुराहरू मैले मेरो आफ्नै वैवाहिक जीवनबाट मैले बुझेँ। र त्यस पछाडि म आफू यहाँबाट अमेरिका जाने क्रममा त्यहाँका पात्रहरू जो वैवाहिक जीवनमा गाँसिएर आए र ती पात्रहरू जो बाहिरी परिवेश, बाहिरी रहनसहन, बाहिरी संस्कृतिले उनीहरूलाई छोयो र त्यस पछाडि उनीहरूको जीवनलाई हेर्ने दृष्टिकोण बदलियो र जुन तरिकाले उनीहरूले श्रीमान श्रीमती पति पत्नीको अथवा प्रेमी प्रेमिकाको सम्बन्धलाई बुझेका थिए, उनीहरू बाहिर गइसके पछाडि त्यो सम्बन्धको उजाइ फरक भयो, उनीहरूको सम्बन्धमा एउटा दरार आयो। अनि त्यो आएका कथा जीवन कहानीहरू उनीहरूले मलाई सुनाए, उनीहरूका भोगाइ, उनीहरूका पीडाहरू सुनाए
र त्यो सुनेपछि यसको एउटा निराकरण के हुनसक्छ भन्ने एक प्रकारको खोजी भयो। किन म आफै पनि एउटा जेन्डरको स्टडिजको विद्यार्थी र साहित्य लेखनमा रुचि भएपछि यो सम्बन्ध के हो, सम्बन्धको बाटो के हो, सम्बन्धलाई कसरी बुझ्ने भन्ने बारेमा अलिकति थोरै अनुसन्धान पनि गरेँ। र यही क्रममा चाहिँ मैले अनि ती पात्रहरू यसरी मेरो मस्तिष्कमा आयो कि मैले केही त लेख्नै पर्छ होइन, उनीहरूको बारेमा केही भन्नै पर्छ। मैले अब अहिले बाँचेको समाज, अहिलेको जेनेरेसन, अहिलेको पिँढीले यसलाई राम्ररी बुझ्नै पर्छ भन्ने खालको चाहिँ एक प्रकारको मलाई अनुभूत भयो। र त्यो हिसाबले पनि मैले चाहिँ यसलाई चाहिँ खास गरी आख्यानात्मक रूपमा अथवा चाहिँ उपन्यासको रूपमा चाहिँ यसलाई चाहिँ बाहिर ल्याएँ। र यो चाहिँ यिनै विषयवस्तुसँग सङ्गालिएको र यिनै कुराहरूलाई देख्दाखेरि मैले नलेखिरहन सकिनँ। त्यस पछाडि अन्ततः मोचन बजारमा आयो। अलिकति जनप्रशासनको सन्दर्भ होइन, एउटा समाजको संरचना हजुर होइन, हाम्रा प्रशासनिक इकाइहरूले त्यसलाई हेर्ने दृष्टिकोण होइन, भनौँ न प्रशासन भनेको शासन गर्ने सन्दर्भ शैली होइन, र त्यसबाट आएको कुरा फलको सन्दर्भको कुरा गरौँ होइन। हाम्रो प्रशासनिक इकाइहरूको उपस्थिति र हाम्रा अवस्थितिहरूले कस्तो काम गरिरहेछ अथवा त्यो कनेक्सन हुने कुरा। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। Coco, the most delicious coconut biscuits. Coco, Coco, coconut. Karma chahiye coconut. Swadilo tha, meetho tha, sabai bhanda tasty tha. Karmacharya Coco, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ।
सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। हाम्रो प्रशासनिक इकाइहरूको उपस्थिति र हाम्रा अवस्थितिहरूले कस्तो काम गरिरहेछ अथवा त्यो कनेक्सन हुने कुरा? अब यो यही अब जस्तो प्रणालीमा अहिले हाम्रो चाहिँ भनौँ न हरेक संस्थाहरू होइन, ब्युरोक्रेटिक इन्स्टिट्युसन्सहरू जति पनि छन्, अब यिनीहरू हेर्दाखेरि भनेको यसमा धेरै ठुलो परिवर्तन ल्याउनै पर्छ भन्ने नै देखिन्छ। किन भन्दा हाम्रो चरित्र हाम्रो खालको विशेषताको शासन मोडेल होइन, प्रशासनिक अवधारणा चाहिँ फेरि हामी कहाँ फेरि बाहिरबाट आयातित खालका रिसर्च गरेर आएर त्यसलाई चाहिँ ट्रान्सलेट गरेर लाद्ने प्रयास हुन्छ भनिन्छ क्या। समस्या यस्तो लाग्छ मलाई, किन भन्दाखेरि हाम्रो सामाजिक संरचना कस्तो छ होइन, कसरी हाम्रो समाज चाहिँ भनौँ न बनिएको छ र हाम्रो सामाजिक थिङ्किङ कस्तो छ भन्ने कुरा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी त्यसलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म सामाजिक संरचनाहरू, संस्थागत संरचनाहरू, हाम्रो ब्युरोक्रेटिक लेभलको जुन एउटा सिस्टम छ त्यसलाई पनि हामी परिवर्तन गर्न सक्दैनौँ। बाहिरको आयातित विषयवस्तुलाई मात्र भित्र्याएर हुँदैन, हाम्रो चेतन, हाम्रो सोच्ने लेभल, हाम्रो बक्सभन्दा बाहिर हेर्ने लेभलमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। अब हामीले अघि पनि भने नि जस्तो पितृसत्तात्मक सत्ताको सोच जुन हावी छ हाम्रो समाजमा, माथि जाने पनि त्यही खालको, किन यहीँका पात्र हुन्। तपाईँको ब्युरोक्रेसीमा माथि जाने, त्यो संस्था चलाउने, अर्गनाइजेसन चलाउने, सरकार चलाउने भनेका त हाम्रै समाजबाट आएका पात्रहरू हुन् नि त। अनि उनीहरूको थिङ्किङ लेभल के छ, उनीहरूले समाज र पात्रलाई हेर्ने दृष्टिकोण के छ, त्यही दृष्टिकोणले उनीहरूले सरकार चलाए, त्यही दृष्टिकोण, त्यही सोचाइले, त्यही अभ्यासले उनीहरूले संस्था चलाए अथवा कुनै सङ्गठन चलायो भने त समाज बन्ने त
समाज त कहीँ अगाडि गएन, त्यहीँ भित्र नै चाहिँ रुमल्लिरह्यो होइन। अब यही तहमा पनि तपाईँ हेर्नुहोस्, अब महिलाकै कुरा गर्ने भने किन त अब यता चाहिँ जेन्डरको स्टुडेन्ट भएकाले पनि मलाई त्यो प्रसङ्ग आइहाल्छ होइन। किन महिलालाई हेर्दैछु कस्तो भन्नु भने चाहिँ महिलाले केही गर्न सक्दैनन्, अथवा उनीहरू जहिले चाहिँ उनीहरू भनेको पुरुष कुनै महिलाले एउटा राम्रो चाहिँ पोजिसनमा रह्यो भने त्यसले गर्न सक्छ र त्यो चलाउन सक्छ, त्यो पो महिला पो छ त्यो पोजिसनमा भन्ने प्रकारको एक प्रकारको त्यो थिङ्किङले काम गर्छ। त्यो भनेको एउटा पुरुष प्रधान समाजको एउटा थिङ्किङ हो क्या, त्यो एउटा हेजेमोनाइज कुरा भन्छु म। अब त्यो भएकोले गर्दाखेरि चाहिँ अब तपाईँले हेर्नु भने ब्युरोक्रेटिक लेभलमा पनि सबैभन्दा बढी चाहिँ महिलाभन्दा पनि पुरुषहरू नै देखिन्छ। त्यो एउटा पाटो भयो, यो चाहिँ हाम्रो समाजको लेभल, त्यो त्यही कुरा रिफ्लेक्ट हुन्छ क्या इन्स्टिट्युसन लेभल ब्युरोक्रेटिक लेभलमा पनि। अनि तिनै कुराहरू हाबी भएर माथि गयो भनेदेखि चाहिँ कहिले पनि न त संस्था न त सरकार न त राज्य बन्न सक्छ। मलाई लाग्छ यो कुरामा चाहिँ ठुलो परिवर्तन गर्नुपर्छ, हेर्ने दृष्टिकोण हुनुपर्छ। एकजना साथीले लेखेको, हाम्रो सञ्जीव पोखरेलजीले लेखेको एउटा लेख म पढ्दै थिएँ। उहाँ यदि राज्यले यी कुराहरूलाई बुझ्न सकेन भने र समाजलाई कसरी परिवर्तन गर्न सक्नुपर्छ अथवा त्यो थिङ्किङ लेभल दृष्टिकोणलाई परिवर्तन गर्न सकेन भने राज्य चाहिँ तपाईँको जनताहरूको लागि एउटा फेसिलिटेटर नभएर चाहिँ उनीहरूको लागि चाहिँ अझ उनीहरूको स्वतन्त्रताको माथि हनन गर्ने, उनीहरूको अधिकारलाई वञ्चित गर्ने र अझ उनीहरूलाई चाहिँ भनौँ न एक प्रकारको कठघारामा उभ्याउने अथवा कठघारामा राख्ने, जेलमा राख्ने जस्तो चाहिँ बनाइदिन्छ राज्यले भन्ने कुरा त्यहाँ उद्धृत गर्नुभएको थियो र मलाई त्यो किसिमले मन पनि पर्यो। त्यही भएर दृष्टिकोण र मा चेन्ज चाहिँ ल्याउनुपर्छ र यो हाम्रो सामाजिक जुन एउटा सिस्टम छ त्यसलाई परिवर्तन गर्न सक्ने एउटा नेतृत्व वर्ग चाहिँ माथि जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा भूगोलको सन्दर्भ भनेको प्रशासनको सन्दर्भमा कुरा गर्दा होइन, त्यो भूगोलका भित्र बस्ने मानिसहरूको सन्दर्भ रह्यो होइन, र कसरी त्यो समुदायमाथि उठ्या छ भन्ने कुराहरू पनि रह्यो होइन। त्यसभित्रका फेरि लैङ्गिक सन्दर्भ तपाईँले कोट्याइहालिरहनु भएको छ होइन। हामी पहिला कुन समुदायमा छौँ होइन, त्यसको चाहिँ आर्थिक सामाजिकदेखि सबै कुराहरू त्यसको स्तर मापन गर्दाखेरि कस्तो छ होइन। त्यो स्तरभित्र पनि समान खालको हामीले प्रशासनिक इकाइहरू, समान खालका हाम्रा दृष्टिकोणहरू राखिरहने कुरा। हुन त अहिले हामी समावेशिताको कुरा गरिरहेछौँ होइन। त्यो समावेशिताले पनि एउटा अगाडि यहाँले भन्नुभयो नि कथित दलित कथित उच्च वर्ग के भनिरहँदाखेरि दलित वर्गको आर्थिक रूपमा सम्पन्नता भएको होइन, कथित उच्च वर्गको तर आर्थिक त्यो जातको चाहिँ उच्च तर आर्थिक दृष्टिकोणले हेऱ्यो भने ऊ पनि दलित होइन, गरिब भनौँ न अथवा चाहिँ होइन, त्यो लेभल नमिल्न सक्छ नि त एउटै दृष्टिकोणले होइन। हामी कहाँ कता कता समावेशिता भन्दाखेरि त्यो हाईवालाहरू जसको पहुँच छ उनीहरूले चाहिँ अवसर चाहिँ पाइरहने, जसको प्रतिनिधित्व भन्यो त्यो प्रतिनिधित्व भएको महसुसै नहुने खालको स्थिति पनि भयो कि भन्ने खालका कुराहरू पनि छन् के हो। अब त्यो यस्तो अब हाम्रो नेपाल समाज, अब हाम्रो देशको कुरा गर्ने भने हाम्रो समाज अलिकति खण्डित छ। तपाईँले उठाउनु भएको कुरा ठिकै हो, त्यो त्यसमा मेरो पनि सहमत छ। म चाहिँ कसरी हेर्छु भने समाजमा यो कथित तल्लो जात अथवा माथिल्लो जात जुन प्रसङ्ग आउँछ, मलाई चाहिँ लाग्छ यो आर्थिक रूपले विभाजित समाज भएकोले गर्दाखेरि यी कुराहरू आएका होलान् जस्तो लाग्छ। तर केही साथीहरूले चाहिँ यो आर्थिक कुरालाई भन्दा पनि समाजको सिस्टमलाई नै उहाँहरूले दोष दिनुभएको छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले हेर्नुभयो कथित तल्लो जात यदि त्यो धेरै धनी छ, आर्थिक रूपमा सबल छ भने त्यो व्यक्तिको स्ट्याटस अलिकति माथि नै रहन्छ त ऊ पछाडि परेको हुन्न जस्तो लाग्छ। तर त्यो कथित माथिल्लै जातको छ भनेर उसको आर्थिक एकदमै न्यून छ भने त्यो मान्छे पछाडि नै परिरहेको अवस्था जस्तो मेरो आफ्नो बुझाइ हो। अब त्यो कतिपयले त्यो कुरालाई चाहिँ लिनुहुन्न, तर चाहिँ अब यो समावेशिताको नाममा कतिपय रिप्रेजेन्टेसनहरू चाहिँ म अलिकति भनौँ न अलिकति जसको एक्सेस छ, जसको पहुँच छ ऊ माथि पुगिसकेका हुन्छ होइन। त्यो हुँदाखेरि त्यो तल्लो जात अथवा कथित तल्लो जात जसलाई चाहिँ साँच्चै एउटा चाहिँ समावेशिताको रूपमा चाहिँ त्यसलाई ल्याउनु पर्ने हुन्छ, ऊ जहिले पछाडि नै रहेको अवस्था चाहिँ छ। अब त्यसमा पनि त्यही हो, चेक एन्ड ब्यालेन्सको कुराहरू भयो होइन। को मान्छे साँच्चै चाहिँ समावेशितामा इन्क्लुड हुनुपर्छ त्यसलाई अनुगमन गर्ने, अध्ययन गर्ने कसले, चेक एन्ड ब्यालेन्स गर्ने कसले, अथवा चाहिँ त्यो कुरालाई चाहिँ हेरेर सही मान्छे राइट पर्सन चाहिँ पुगेको छ कि छैन ठाउँमा त्यो हेर्ने चाहिँ को चाहिँ अभाव नै छ। र त्यसले गर्दा देश त्यस्तो भइरह्यो भनेदेखि चाहिँ कहिले पनि नाममा मात्रै चाहिँ समावेशिता रहन्छ तर चाहिँ व्यवहारमा चाहिँ त्यो रहन्छ जस्तो मलाई लाग्दैन। एउटा चाहिँ जति दबाउनु भयो त्यति अथवा होइन भकुण्डालाई जति तल जोड्छ त्यति माथि जान्छ भन्ने गरिन्छ
त्यो खालको चेतना स्तर फेरि त्यसरी नआउला भन्न त सकिँदैन। यद्यपि लेखनको कुरा गरिरहँदाखेरि साहित्यको पाटोबाट दृष्टिकोणबाट हेऱ्यो भने त्यो लेखन त्यो ढङ्गको होइन जति दबायो त्यति चाहिँ माथि आइरहेको छ, त्यो चेतना स्तरलाई माथि त्यसले उजागर गरिराखेको छ, अथवा होइन लेखन त हो नै होइन अक्षरमा त हुन्छ नै, त्यो जीवनशैलीमा ढाल्ने कुरा छ नि, तारतम्यता मिलिराखेको छैन। होइन, चेतनाको स्तरमा त धेरै नै विकास भएको देख्छु म। मेरो अनुभव, मेरो अध्ययन, पाठकीय भनौँ न पाठकहरूको सङ्ख्याको वृद्धि अथवा मान्छेहरूको नै थिङ्किङ लेभल, अब यो मिडियाको कुरादेखि लिएर सोसल मिडियाका कुरादेखि लिएर अब मान्छेहरूको पढ्ने विकास, यो सबै कुराले गर्दाखेरि उनीहरूको थिङ्किङ चेतनाको लेभल त माथि बढेकै छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने अब सोसल मिडियादेखि लिएर हरेक कुराहरू यसमा इन्फर्मेसनको फ्लो यति धेरै बढी छ, यसले राइट इन्फर्मेसन मात्र सूचित गरिरहेको हुँदैन, रङ इन्फर्मेसन पनि दिइरहेको हुन्छ। र कस्तो हुन्छ भने यसले चाहिँ त्यही अनुसारले नराम्रो इन्टेन्सनले लागि परेको एक प्रकारको झुन्ड हुन्छ र त्यसले चाहिँ तपाईँको एउटा प्रोपोगन्डै मचाएर होइन नराम्रोलाई पनि राम्रो बनाइदिएर अगाडि बढिरहेको हुन्छ र त्यसैभित्र चाहिँ मान्छे एउटा माहौल अगाडि बढ्ने अवस्था सिर्जना हुन्छ र त्यसले फेरि एउटा नराम्रो परिणति ल्याउन सक्छ अथवा नराम्रो कुरा सिर्जना गर्न सक्छ, त्यो अलग पाटो भयो। तर लेखनको कुरा गर्ने भने अहिले लेखनमा धेरै ठुलो चाहिँ सुधार आएको छ र तिनै कुराहरू पढेर पनि मान्छेहरू धेरै सुशिक्षित छन्। अब अहिले लेखनमा चाहिँ अध्ययन पनि हुनुपर्छ, अनुसन्धान पनि हुनुपर्छ भन्ने त्यो पाटो पनि निकै आएको छ र म आफैले पनि मोचन उपन्यास लेख्दाखेरि मनमा बहकिएर अथवा भावनामा बहकिएर अथवा कुनै पात्रका कथाहरू मात्र सुनेर लेखेको छैन। यस उपन्यासमा मैले अनुसन्धान गरेर अलिकति रिसर्च गरेर विभिन्न युनिभर्सिटीहरूले चाहिँ सम्बन्धका पाठहरूलाई कसरी केलाउँछन् ती विषयलाई पनि मैले लिएर उजागर गरेको छु। भनेपछि यस्तो खालको अनुसन्धानात्मक लेखहरू चाहिँ आइरह्यो भने चाहिँ पाठकको सङ्ख्या पनि बढ्छ, मान्छेहरू पनि अझ सूचित हुँदै जान्छन् र यो पक्ष चाहिँ राम्रो हुँदै जाँदैछ। तर अलिकति डर भनेको चाहिँ यो सोसल मिडियाको बाढी, एउटा प्रोपोगन्डा मचाउने बाढीले गर्दाखेरि चाहिँ अलिकति त्यसले अलिकति राम्रो भन्दा पनि नराम्रो असर पार्न सक्छ कि भन्ने कुराको एक प्रकारको डर चाहिँ छ। तर अन्ततगत फेरि पनि राम्रो कुरा त ले नै जितिहाल्छ ढिलो चाँडो। लेख्ने पात्र र लेखिएको विषयवस्तु हजुर को तालमेलको सन्दर्भ त्यो जीवनलाई त्यही ढङ्गले ढालिरहेको र लेखनमा पनि त्यही ढङ्गले गइरहेको बगेको भन्दा पनि लेखनले एउटा खालको क्रान्तिकारिता चेतको स्तर धेरै माथि उठाएको होइन। तर त्यो विभिन्न कारणहरूले जीवन स्तर मान्छेको भोग्ने तौर तरिकामा चाहिँ अलि फरकपना आएका पनि हामी देख्छौँ। त्यो सही हो, किन भन्दा हामी भनौँ न त्यहाँ हामीसँग धेरै लेखकहरू छन्। अब अहिले त हामीले झन् यो जुन सोसल मिडिया, यो डिजिटलाइज फर्म, यो इन्टरनेट सबै कुरा आइसके पछाडि हामीले हरेक व्यक्तिले लेखिरहेको हामी देख्छौँ। तर पनि सही कुरा हो, कति व्यक्तिहरू इमान्दार भएर लेख्न सक्यो भने चाहिँ त्यो एकदमै राम्रो सशक्त लेख बन्छ। ऊ जस्तो छ, जसरी बाँचेको छ त्यही लेख्ने, जे लेखेको छ त्यसरी नै बाँच्ने होइन भइदियो भने चाहिँ त्यो एकदमै इमान्दार साहित्य हुन्छ। पाठकहरूले पनि अझ विश्वास गरेर पढ्न सक्ने त्यो एक प्रकारको त्यो रहन्छ होइन, त्यो विश्वसनीयता रहन्छ। तर चाहिँ कुरा आदर्शका गर्ने होइन, तर व्यवहार त लेखन आदर्शका हुने चाहिँ, तर चाहिँ व्यवहार त त्यो नदेखिने गर्दाखेरि अलिकति तालमेल नमिल्ने, त्यो एउटा प्रकारको त्यो एरिस्टोटलको भाषामा भन्ने भने चाहिँ त्यो 3 प्रकारको हुन्छ क्या रेटोरिक्स बुझ्ने, एउटा इथोज, प्याथोज र लोगोज। इथोज भनेको चाहिँ राइटरको क्रेडिबिलिटीको कुरा भयो, प्याथोज भनेको चाहिँ पाठकहरूसम्म कस्तो खालको भावना जन्माउन सक्छ, कति चाहिँ उसलाई त्यो एउटा इमोसन्स चाहिँ पठाउन सक्छ, यदि त्यो उसले लेखेको कुरालाई यति रियल तरिकाले लेख्दै जसले गर्दा पाठक कि हाँसोस् कि रोस् कुरा कराओस्, त्यो प्याथोज भयो। लोगोज भनेको चाहिँ उसले कति अनुसन्धान स्टडी गरेर फ्याक्ट्सहरू जुटाएको छ, त्यो लोगोज भयो। तर इथोज चाहिँ भनेको चाहिँ राइटरको क्रेडिबिलिटी हो क्या। त्यो क्रेडिबिलिटी भनेको ऊ कस्तो लेख्दै आएको छ, उसले के लेखेको छ र ऊ लेखे अनुसारको उसको जीवन कस्तो छ होइन। जस्तो मैले महिलाको बारेमा अध्ययन गरेँ, तर चाहिँ भनौँ न मैले अरू नै विषयमा लेखेँ। जस्तो एउटा पुरुषले महिलाको बारेमा विषयमा लेख्यो भनेदेखि त्यो त्यति ऊ रहन्न, तर पनि मैले महिला अध्ययन गरेकोले महिला अध्ययनकै विषयमा लेखेँ भने त्यो क्रेडिबिलिटी अलिकति रहन सक्छ। मेरो पढाइको त्यो चाहिँ इथोज भयो, त्यो हिसाबले चाहिँ गरेको देखिँदैन। तर पनि यदि त्यो पात्रले फर इक्जाम्पल उदाहरणको लागि उसले चाहिँ चुरोट खानु हुँदैन भनेर लेख्छ, तर त्यो व्यक्तिले चुरोट खान्छ भने त्यो तालमेल मिलेन। तर चुरोट म खान्छु
तर कुरो चाहिँ यस्तो है मैले अध्ययन गर्दा यस्तो तर मैले सकेका छुइनँ छोड्न तर सक्नु भने चाहिँ राम्रो हुन्छ भनेर उसले आफ्नो समेत खुलाएर त्यसरी लेख्यो भने चाहिँ त्यो फेरि इमान्दारी त त्यहाँनिर झल्क्यो तर चुरोट नखानु स्वास्थ्यका लागि राम्रो हैन लेख्नु त सत्य हो नि त हो त्यो लेख्नु त सत्य हो लेख्नु सत्य हो तर ऊ आफैले त्यसको अनुभव जस्तो तपाईँले महात्मा गान्धीको कुरा गर्नु भने माई एक्सपेरिमेन्ट विथ ट्रुथ भन्नेमा यति मिठो गरी लेखेको छ कि उसले कतिपय कुरा गर्नुभन्दा अगाडि भन्नुभन्दा अगाडि म आफै त्यो गर्न सक्दिनँ भनेर ऊ आफैले गएर त्यो अनुभव गरेर त्यो उनले त्यो गर्न सक्ने सबल भएपछि मात्र अनि मैले गर्न सकेँ त्यही भएर तपाईँले यो गर्नु हुँदैन भनेर लेखेका कुराहरू त्यो महात्मा गान्धीको अटोबायोग्राफी पढ्दाखेरि थाहा हुन्छ हो त्यस्तो गर्न सकियो भने चाहिँ सुनमा सुगन्ध चाहिँ हुन्छ अब सकेन भने पनि उसले राम्रो कुरा दियो खुराक राम्रो दियो पाठकलाई केही सूचित बनायो समाज र राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्ने काम गरियो भने पनि भोलि ऊ मरेर गए पनि त्यो पुस्तक अध्ययन गरेर समाजले केही पाउँछ भने द्याट्स ओके भन्नुपर्छ पाउनु पर्यो हुन्छ डाक्टर साहब आज विषयवस्तु कतिको खोतलियो अथवा के भयो जीवनशैलीका सन्दर्भ हाम्रो समाज विज्ञान यहाँको विषयसँग हामी जोडिने अवसर प्राप्त गरौँ यहाँलाई यो महत्त्वपूर्ण समय संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यहाँ सबैलाई पनि यहाँ मलाई यो यति समय दिएर चाहिँ के कुराहरू राख्न दिनुभयो खास गरी यो नीति जनप्रशासन मोचन अहिले मेरो आएको उपन्यास सबैका बारेमा जोडजाड गरेर भनियो एउटा कुरामा मात्र फोकस गरेर नभन्दा पनि मजा आउँदो रहेछ सबै कुरा मिलाएर भन्दा पनि रमाइलो लाग्यो धेरै धेरै धन्यवाद समयको लागि आदरणीय दर्शकवृन्द आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ साउथ जर्जिया स्टेट कलेजका सहप्राध्यापक डाक्टर तुलसी आचार्यसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ जो जनप्रशासन तथा नीतिविज्ञ रहनु भएको थियो उहाँसँगको कुराकानी तपाईँले हेरिदिनु भयो सुनिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार